Okay, welcome to the last part of QBasic programming using sub procedure. This is the part 5. अनि यो पार्टमा चाहिँ म तपाईहरुलाई एउटा नम्बर प्राइम हो कि कम्पोजिट हो पत्ता लगाउने प्रोग्राम गराएर देखाउँछु युजिङ सब प्रोसिड्युर. ल जाम है त प्रोग्रामिङतिर. सो अहिलेसम्म त अब सब प्रोसिड्युरको भिडियो हेर्दा हेर्दा क्लियर भइसक्यो होला के गर्ने भनेर हैन. त्यही पनि म भनिदिन्छु. सो फर्स्टमा डिक्लेयर गर्छौं. डिक्लेयर के कुन प्रोसिड्युर सब हो. सो सब अब यो सब प्रोसिड्युरको नाम के राख्ने प्राइम कम्पोजिट पीसी. अब यसलाई प्राइम प्यारामिटर कतिवटा चाहिन्छ त कुनै एउटा नम्बरलाई चेक गर्ने हो नि त. सो एउटा नम्बरलाई चेक गर्ने हो भने एउटा प्यारामिटर n भनेर राख्दियौ. ठीक छ. सिरियस अब इनपुट लिन्छौं. इनपुट के भन्छौं युजरलाई इन्टर द नम्बर केमा n मा. अब कल गर्छौं त्यो प्रोसिड्युरलाई हैन. बोलाउनु त पर्यो. कल कलाई पीसीलाई प्यारामिटर के दिने n दिने. अब कल गरिसकेपछि रातो देखाउँछ किन थाहा भइसक्यो होला. सब भनेर लेखेका छैनौं. सब प्रोसिड्युर अब यो सब त्यसको बारेमा भनेको है त. जसलाई बोलायौं जुन चाहिँ सब प्रोसिड्युरलाई बोलायौं कल गर्यौं त्यसको बारेमा कसरी काम गर्छ भनेर डिफाइन गरेको है त यो भित्र. सो सब प्रोसिड्युर नाम के हो पीसी हो. प्यारामिटर के छ n छ. ठीक छ. अब यसमा पनि हाम्रो के हुन्छ प्राइम र कम्पोजिट हुनको लागि प्राइम भनेको त्यस्तो नम्बर हो जसलाई एक्ज्याक्टली 2 डिजिट लेभल 2 फ्याक्टर हुन्छ भनौं. प्राइमको एक्ज्याक्टली 2 फ्याक्टर हुन्छ. कम्पोजिटको मोर देन 2 हुन्छ. प्राइमको पनि 2 किन हुन्छ भने चाहिँ 1 ले डिभाइड गर्छ भनेर हो है. अब 1 लाई कन्सिडर 1 ले त सबैलाई डिभाइड जान्छ हैन. सो 1 लाई कन्सिडर गरेनौ भने एउटा मात्रै फ्याक्टर हुने भयो है त. ठीक छ. सो अहिलेलाई मैले के गरे काउन्टर बनाए c इक्वल टु 0. c इक्वल टु 0 भन्ने काउन्टर भयो. अब मैले लुप लगाउँछु. लुप कहाँसम्म जाने त फर काउन्टरको अब आई भनौं हैन. आई नै हुनुपर्छ भन्ने छैन तर पनि आई राखे है त. इक्वल टु अब लुप कहाँबाट सुरु गर्ने 1 बाट सुरु गर्यो भने 1 ले त सबैलाई जान्छ भन्यौ. सो मैले 1 लाई इलिमिनेट गर्न खोजे है त. सो 1 लाई इलिमिनेट गर्न 2 बाट सुरु गर्छु किनकि 1 प्राइम पनि होइन कम्पोजिट पनि होइन. ठीक छ. सो के गरे 2 बाट सुरु गरे कहाँसम्म जाने n सम्मै जान्छु. ठीक छ. देन यो भइसकेपछि अब नेक्स्ट आई चाहियो. अनि नेक्स्ट आई भयो. यो भइसकेपछि म अलिकति तल यो गरेँ है त देख्न गाह्रो हुन्छ फेरि. ल नेक्स्ट आई गरे. अब यो भित्र म के गर्छु भनेपछि चेक गर्छु. इफ n मोड आई इक्वल टु 0 भयो भने त्यो त ठ्याक्कै डिभिजन गएको हो नि त. ठ्याक्कै डिभिजन जानु भने फ्याक्टर हो. सो त्यो बेला चाहिँ काउन्टर के गर्छु बनाउँछु c इक्वल टु c प्लस 1. ओके काउन्टर पढ्यो. इफ को काम पनि सक्यो. इफ लाई पनि इन गरिदिने है. इन इफ है. इफ लाई के गर्यौं इन गर्यौं. ठीक छ. फर यो देन चाहिँ यहाँ हुन्छ त देन यहाँ हुँदैन. फरमा देन राखेको छु मैले. ठीक छ. 1 देखि कहाँसम्म जाने भने n सम्म जाने भने n लाई i ले डिभाइड गर्यो भने 0 आयो भने एक्ज्याक्ट फ्याक्टर भयो. काउन्टर बढायौं. ठीक छ. नेक्स्ट आयो. अब यो भइसकेपछि हाम्रो क्याल्कुलेसनको पार्ट सक्यो. सब प्रोसिड्युर इन भएको छैन है. ठीक छ. इन यहाँ गरिदिन्छु. इन अलि पछि हुन्छ. सो इन सब गरे है त. सब प्रोसिड्युरलाई इन यहाँ गरे. अब हामीले चेक गर्नुपर्ने हुन्छ इफ काउन्टर के भयो त भन्ने कुरा है. इफ अब काउन्टर त c हो पहिला n 1 आयो भने त्यो नाइदर प्राइम नाइदर कम्पोजिट भन्ने राखौं. n स्मलर अर इक्वल टु 1 भयो भने देन के गर्ने प्रिन्ट n यो चाहिँ के हो रे इज नाइदर प्राइम नर कम्पोजिट. प्राइम पनि होइन कम्पोजिट पनि होइन भन्ने प्रिन्ट गर्यो. एल्स यो भएन रे. ठीक छ. एल्स इफ c इक्वल टु के भयो 1 भयो किनकि एक्ज्याक्टली 1 फ्याक्टर त चाहियो हामीलाई. 1 फ्याक्टर यो n ले नै दिन्छ हैन. n सम्म गएको हुनाले. सो 1 भयो भने के गर्ने देन के भन्ने प्रिन्ट n भन्ने चाहिँ हाम्रो के हो रे इज प्राइम. यो चाहिँ प्राइम नम्बर हो भनेर भन्ने हैन. यो पनि होइन रे. एल्स
एल्स लास्ट हाम्रो के नि हुने भयो कम्पोजिट हुने भयो प्रिन्ट एन इज कम्पोजिट नम्बर ठिक छ अब इफलाई पनि इन गरिदिउँ इफ इन इफ यो भइसकेपछि सब यहाँ हाम्रो इन भइसकेको छ सबलाई माथि ल्याउँ ओके सो यो यति काम भयो के भने डिक्लेयर सब भने सब फङ्सन सब प्रोसिड्युरको नाम के पिसी त्यसलाई प्यारामिटर एन दियौँ युजरबाट इन्टर अ नम्बर भन्यौँ एन माग्यौँ अनि त्यो आएको नम्बरलाई कसलाई दियौँ त्यही सब प्रोसिड्युरलाई दियौँ र बोलाएर त्यसलाई दियौँ उसले बोलाइसकेपछि अब उसले कसरी काम गर्छ त उसको बारेमा लेख्यौँ उसले कसरी काम गर्ने भनेर उसको बारेमा लेख्यौँ जुन सब प्रोसिड्युर हो पिसी सुरुमा काउन्टर 0 लुप कहाँसम्म जान्छ 2 देखि एनसम्म जान्छ एन मोड आई हुँदै गर्छ यदि 0 आयो एक्ज्याक्टली डिभाइड गयो भने त्यो काउन्ट हुन्छ नत्र काउन्ट हुँदैन अब यो लुप सकिसकेपछि चेक गऱ्यौँ यदि एन 1 अथवा 1 भन्दा सानो हो भने 0 अथवा 1 आयो भने त्यो त हाम्रो प्राइम र कम्पोजिट मानिएन सो एल्स इफ के गऱ्यौँ सी इक्वल टु 1 आयो भने काउन्टर 1 आयो भने देन एन इज प्राइम नम्बर भन्यो एल्स प्रिन्ट एन इज कम्पोजिट नम्बर ठिक छ यसलाई रन गरेर देखाउँछु तपाईँहरूलाई रिजल्ट एक्जिक्युटिङ गर्दैछ इन्टर नम्बर भन्यो नम्बर म के दिन्छु 47 दिन्छु ठिक छ के रहेछ 47 इज प्राइम नम्बर भन्यो हो त्यसै गरी अर्को एफआई 12 इज अ कम्पोजिट नम्बर हो अब त्यसै गरी अर्को 1 इज नाइदर प्राइम नट कम्पोजिट त्यसै गरी अर्को 5 0 इज नाइदर प्राइम नट कम्पोजिट ठिक छ सो यसरी चाहिँ हाम्रो आउटपुटहरू आउँछ सो होप यु गट द आइडिया अबाउट सब प्रोसिड्युर प्रोग्रामिङ इन क्युबेसिक हैन अब बुझिएन भने रिपिट गरेर हेर्नु होला होप दिस विल क्लियरिफाई अब प्रोग्रामिङ भन्ने कुरा घोकेर साध्य छैन बुझ्ने हो प्रपरली बुझेर जानु होला अब यसपछिको चाहिँ मेरो के छ भने फङ्सन प्रोसिड्युरबाट गरेर देखाउँछु अब फङ्सन प्रोसिड्युर र सब प्रोसिड्युरमा धेरै डिफ्रेन्स केही छैन हल्का फुल्का डिफ्रेन्स छ अब सब प्रोसिड्युर बुझ्नुभयो भने फङ्सन प्रोसिड्युर इजिली कभर गर्न सक्नुहुन्छ है त ठिक छ थ्याङ्क यू फर वाचिङ मन पऱ्यो भने लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्नु होला होप टु सी यू इन नेक्स्ट भिडियो टिल देन स्टे सेफ बाई बाई